अहिले चाहिँ म ब्याटर बनाउनु गइरहेको छु। सक्नुहुन्छ मसँग करेन्ट चाउचाउ अनि लाला छ, म बनाउँछु मस्त। अब पानी उल्यो, अब यो करेन्ट हाल्न गइरहेको छु। अनि हालिसकेपछि चाहिँ मैले देखाउँछु हजुरहरूलाई। अनि त्यसपछि चाहिँ म बारीमा आफ्नै बारीमा फलेको लेटेस्ट साग टिप्न गइरहेको छु। तपाईँहरूलाई हेर्नुहोस् ल है, देख्नुहोस् र राम्रो छ, हेर्नुहोस् त है। अब मैले टिपिसकेँ, मैले अब देखाउँछु ल तपाईँलाई। अब म साग पखाल्छु। साग पखालिसकेपछि चाहिँ म अब के गर्छु भने नि ससेज छ कि, अब यो ससेज चाहिँ म काट्छु। अनि काटिसकेपछि चाहिँ म फ्राई गर्छु। प्राय अरूहरूलाई चाहिँ बोइल गरेको मनपर्छ, मलाई चाहिँ फ्राई गरेकै मनपर्छ ससेज चाहिँ। त्यसपछि मैले फ्राई गरेर निकालिसकेँ, देख्न सक्नुहुन्छ। फेरि मैले झिक्दैछु। त्यसपछि चाहिँ मलाई यस्तो भोक लागेको जस्तो भयो नि त है, त्यसैले मैले ऱ्याबिट चक्लेट खाँदैछु। अब खाइसकेपछि चाहिँ अब प्ल्याटरमा त अलिकति धनिया लसुन पनि हाल्नु पर्यो नि त है। अब हाम्रो खाजा रेडी भयो। यतिसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच।